तपाईको मेरो हामी सबैको सामुदायिक रेडियो रूपन्देही एफएम एक सय दुई मेगा हर्ज अनलाइनमा www.rupandehi.fm.com डब्लु डब्लु डट संसारभर सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि आत्मज्ञानको प्रसङ्गमा यो आत्मज्ञान भन्नाले सबैले के बुझ्नु पऱ्यो भने यो सबैको आफ्नै ज्ञान हो आ, यो संस्कृतमा आफूलाई आत्मा भनिन्छ त्यसैले संसारको सबैको जो हो आत्मा त्यही बारेमा नै यो, यो चलिरहेको छ कार्यक्रम आत्मज्ञानको कार्यक्रम हिजोको प्रसङ्ग थियो आगो र फलामको प्रसङ्गमा ग्रन्थि र भेद जानेर अनात्मालाई परित्याग गरेर जो चेतन आत्मा हो त्यसलाई बाँकी राखेपछि सधैँलाई मोक्ष मिल्छ भन्ने प्रसङ्गमा अर्थात् आगो र फलाम यो रातो तातो डल्लो जो फलाम हो त्यो आगोको सम्पर्कले गर्दाखेरि रा, तातो रातो भएको फलाम किनभने फलामको स्वभाव त सधैँ कालो हो चिसो हो र आगोको सम्पर्कले गर्दाखेरि त्यो एकदम रातो राम्रो तातो त्यस्तोमा आयो यो आगोको सम्पर्कले गर्दाखेरि यो आत्मज्ञान गरेर आत्मज्ञानी हुन सकियो भने त्यो आत्मज्ञानी गरेको मान्छेको शरीर पनि कस्तो हुन्छ भने त्यो आ, कालो चिसो फलाम एकदम रातो राम्रो तातो भए जस्तै अत्यन्त आकर्षक हुन्छ यो आदि शङ्कराचार्यले त एउटा यो प्रश्नोत्तरमालामा के भन्नुभएको छ भने प्रश्न उत्तरमा मुख केले राम्रो हुन्छ भनेर प्रश्न छ त्यसमा त्यो प्रश्नको उत्तरमा के छ भने आत्मज्ञानी जो हुनुहुन्छ यसको उत्तर त्यही छ त्यसैले मुख राम्रो गराउनु पर्यो भने पनि एकमात्र असली साधन हो आत्मज्ञान गर्ने त हामी सबैलाई संसारका हामी सबैलाई त्यो मुख राम्रो गराउनु त मनपर्छ त्यसै हामीले के गर्नु पऱ्यो आत्मज्ञान गरिहाल्नु पऱ्यो दोहोरो हुने भयो यता आत्मज्ञान पनि हुने भयो यता अनुहार शरीर पनि अति राम्रो हुने भयो अब आत्मज्ञानको कारणले त हो अब आत्माको कारण जस्तो भगवान् शिव कति राम्रो देखिनुहुन्छ भगवान् कृष्ण वास्तवमा कालो हो नि त तर कति राम्रो देख्नुहुन्छ देखिनुहुन्छ जति हेरे पनि मिछिन्न त्यति राम्रो हुनुहुन्छ कृष्ण भगवान् केले गर्दा आत्मज्ञानले गर्दा त्यस्तै भगवान् राम कति राम्रो देखिनुहुन्छ केले गर्दा आत्मज्ञानले गर्दा त्यसैले हामी संसारका सबैले पनि आत्मज्ञान गरेपछि दोहोरो फाइदा एउटा आत्मज्ञान भयो सधैँको लागि र अर्को कुरा यो प्रारब्धमा रहेको जो शरीर आदि छ तिनीहरू पनि अत्यन्त राम्रा हुन जान्छन् तर जानिएन भने के हुन्छ भने त्यो एकदमै ननाम्रो हेलित कसो कसो देखिन्छ जस्तो फुलहरू हामी बाटा हिँड्दाखेरि पनि फुलहरू हेर्छौँ देख्छौँ तर त्यही फुल हामीले ठुल्ठुला मान्छेको बगैँचामा हेऱ्यो भने कति शोभनीय कति राम्रो पाउँछौँ त्यस्तै आत्मज्ञान गरेपछि सबै कुरा राम्रो हुन्छ अर्थात् त हिजोको प्रसङ्गमा हाम्रो चाहिँ के थियो भन्दाखेरि भुलले त्यो एउटै सम्झेको हो अग्नि र फलामलाई तर वास्तवमा त्यो एउटै होइन अलग अलग हो भनिकन जस्तो रजहसाले दुधलाई पानी र छोक्रा छुट्याए चाहिँ हामीले पनि यसलाई चाहिँ चाहिने छुट्याउनु पर्छ अर्थात् आगो हिस्सा अर्कै हो लुहा हिस्सा अर्कै हो भनेर छुट्याउनु पर्यो छुट्याएर त्यो लुहा हिस्सा त हाम्रो इष्ट होइन त्यो त क्षणिक हो नासवान हो तर जो अग्नि हिस्साले जानिने जो चेतना आत्मा हो त्यो त अविनाशी हो हामीले खोजेको कुरा हो त्यसैले हामीले छुट्ट्याएर नचाहिने कुरालाई हामीले चाहिने हाँसले पानी अलग अलग्याए जस्तै र चाहिने छोक्रा दुधलाई खाए जस्तै हामीले पनि चेतना आत्मालाई लिइरहनु सक्छौँ आदि इत्यादि प्रसङ्ग हिजोको थियो भने आजको प्रसङ्ग के हो भने शरीर जस्तै प्राण इन्द्रिय इन्द्रिय भन्नाले यो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय प पाँचवटा दसवटालाई यसलाई संयुक्त रूपमा इन्द्रिय भनिन्छ इन्द्रिय अनि मन बुद्धि अहङ्कार जो छ यिनीहरू यदि हामीले त्यो आत्मज्ञान गरेनौँ जानेनौँ भनेदेखि हामीलाई चाहिँ नि हामी कतिसम्म ठगिन्छौँ भने जस्तो अब त्यो प्राणले चाहिँ के भन्छ भने म त सास हुँदासम्म रहने हो सास गएको दिन मात्र छैन भनेर यसरी आफूलाई चाहिँ नि त्यो सासमा सीमित गरेको छ चा। त्यति चाहिँ झुक्कियाएको छ हामीलाई अब वास्तवमा त्यो सास भने कस्तो हो भने त्यसलाई त एउटा उदाहरण खलातीको हावा भनिएको छ त्यसलाई खलाती भनेको त्यो लोहार कहाँ पहिला आजकल त अर्कै चलन आयो पहिला के थियो भने एउटा छालाको चाहिने झोला जस्तो हुन्थ्यो त्यसमा चाहिँ नि त्यो हावा टन्न नि त्यहाँ टाइट गरिदिन्थ्यो अनि त्यो चाहिँ नि त्यसले चाहिँ नि त्यो पम्प दिइन्थ्यो त्यसलाई त्यो हातले चाहिँ थिचेर अनि हस् हस् चाहिँ नि त्यो ना सास त्यो चाहिँ नि हावा फ्याँक्थ्यो त्यसको उदाहरण दिएको छ तर हामीले नजानेर किनभने आत्मज्ञान छैन त्यसैले यो प्राण अब प्राण भएसम्म हो आ, जिन्दगी भन्ने यस्तो सीमित चाहिने गराइएको छ फेरि मलाई भोक लाग्यो तिर्खा लाग्यो सबै यो चाहिँ यो प्राणको धर्म हो यिनीहरू यसरी सीमित गराइदिएछ हामीलाई त्यो अग्निबाहेक बुद्धि मात्रै हुँदाखेरि त्यस्तै अब मनको भनाइ पनि मलाई त सोकै सोख शोक छ चिन्दै चिन्ता छ के गर्ने दुःखै दुःख छ ल त्यो मनका कुरा हुन् अनेक सङ्कल्प विकल्प गर्छ यो चाहिँ मनबाट हामी सीमित भयौँ किनभने आत्मज्ञान थाहा छैन मन मन नै हो म भन्ने छ त्यस्तै बुद्धि म त मलाई त सबै कुरा थाहा छ मलाई के थाहा छैन म त ज्ञानी हो नि म त एकदमै ऊ हो नि ज्ञाता हो नि म त म त जान्दछु सारा कुरा मलाई के थाहा छैन र सबै कुरा थाहा छ ल बुद्धिको भनाइ जब कि त्यो निद्रा के निद्रा लागेपछि त्यो बुद्धि कहाँ भएको छ त्यो त्यो भन्ने मान्छेलाई थाहा छैन तर त्यो बुद्धिलाई चाहिँ नि लिएर त्यति अभिमान किन आत्मज्ञान छैन त्यस्तै अहङ्कार अहङ्कार त साह्रै गढेको हो यो यति भित्र गढिया छ यसले त कस्तो गर्छ भनेदेखि सम्पूर्ण कुरा मै हुँ मदेखि ठुलो कोही छैन भनेर कसैलाई त्यसले मान्दैन आफैलाई मात्रै मान्छ त्यस्तो छ त्यो तर त्यही बिचरा चाहिँ नि फेरि जब मृत्युको बेला आउँछ अनि भागा भाग फेरि त्यो दोहोऱ्यो बुद्धि आयो भने परमात्मासम्म याद आउला होइन भनेदेखि जिन्दगी यत्तिकै रहेछ भनेर आफूलाई मर्नेमा पार्यो उसले हुनाले चाहिँ नि यो के हो भन्दाखेरि यो आत्मालाई नलिएर खालि यो चाहिँ नि थुल शरीर प्राण इन्द्रिय यो ज्ञानेन्द्रिय यिनीहरू चाहिँ कर्मेन्द्रिय अब जस्तो इन्द्रियहरूले कति ठग्या छन् भने मैले त देख्छु नि यो आँखाले सबै देखिराखेको छ तर फेरि आँखा बन्द हुँदाखेरि ओहो म त अन्धा भएँ केही देख्दिनँ मेरोलाई त संसार बेकार छ लौ त्यो आँखाको धर्म यस्तै चाहिँ नि कानको धर्म छ म त आजकल सुन्दैन बुढो भएँ है काला हुन्थ्यो ल कानमा सीमित गऱ्यो आफूलाई त्यो कानको कान धर्म यस्तै चाहिँ नि अब कानका नाकका आँखाका छालाका स्वादका यी चाहिने धर्महरू छन् यो धर्मलाई आफूमा चाहिँ नि लियो उसले किन आत्मज्ञान थाहा छैन कर्मेन्द्रिय पनि हात घोडा एकदम बलवान छैन मतलब हलबान मेरो अगाडि को टिक्न सक्छ ल सीमित फेरि त्यो चाहिँ नि एकदमै ठुलो रोग लागेर हो भने आजकल त हब्बाकब्बा केही छैन लुगा पनि केही मिल्दैन पहिलाको जिउ सिट्ठी भयो यस्तो हुनाले यो कर्मेन्द्रियबाट नि र यो चाहिँ नि ज्ञानेन्द्रियबाट आफू सीमित भयो त्यस्तै चाहिँ नि अब यो जुन कुराहरू छ यिनीहरू ठुल शरीर प्राण अनि यो चाहिँ इन्द्रिय इन्द्रिय मन बुद्धि अहङ्कार अब यो के हो भने लोहा जस्तै हो फलाम जस्तै हो आगो जस्तै के हो भने त्यो चेतन आत्मा हो अब चेतना आत्मा र यसमा के फरक छ भने चेतना आत्माले चाहिँ नि आफूलाई पनि जान्दछ अरूलाई पनि जान्दछ यो अविनाशी हो अब यो चाहिने आत्मालाई नलिएर यो चाहिने शरीर इन्द्रिय प्राण यिनीहरूलाई मात्र लिने हो भने जड रूपमा आउँछन् यिनीहरू यिनीहरूले आफूलाई पनि जान्दैनन् अर्कालाई पनि जान्दैनन् त्यसैले यो चाहिने जो फुर्ती हो शरीरको त्यो चेतनाबाट पाएर हो तर हामीले बुझ्नु पऱ्यो यो चाहिने स्रोत यो सारा चाहिने जो शक्तिको स्रोत त्यो चाहिने के हो चेतना आत्मा हो भनेर चेतना आत्मालाई आफू बुद्धि चाहिँ नि सबैले गर्नुपऱ्यो आ, अब यसमा स्पष्ट चाहिँ नि के गर्नु पऱ्यो भने दुई भागमा छुट्याउनु पऱ्यो जड र चेतन इच्छा शरीर र शरीरका इन्द्रिय प्राण आदि यिनीहरू सम्पूर्ण यिनीहरूमा दुई भागमा लगाउनु पऱ्यो अब चेतन आत्मालाई यो चाहिने सधैँको भनेर लिनु पऱ्यो किनकि यो चेतना आत्मा जन्मनु आ, त जन्मनुको पहिलेदेखि छ र शरीर मरेपछि पनि रहिरहन्छ यसको नाश कहिले पनि हुँदैन त्यो निश्चित कुरा हो किन आत्मा अमर हो अमर आत्मा हो त्यसैले छुट्याएर चेतना आत्मालाई आफू भनिकन लिनु पऱ्यो यसलाई खालि महसुस मात्रै गर्नु गर्नुपऱ्यो यसलाई निश्चय मात्रै गर्नु गर्नुपऱ्यो अब यो आदि छ चाहिँ ठुल शरीर प्राण आदि यिनीहरू चाहिँ नि यो चाहिँ नि लोहा जस्तै हो र यो चाहिँ नि आत्मा चेतना आत्मा कल्पित हो क्षणिक हो नासवान हो भनेर यसरी लिएपछि के हुन्छ भने अब आत्मा रूपले आफूलाई लियो भने फेरि के हुन्छ भनेदेखि आफू अत्यन्त बलवान भइन्छ हरेक अङ्ग प्रत्यङ्ग अत्यन्त अत्यन्त बलवान हुन्छन् किनकि हरेकमा चाहिँ आत्मा बुद्धि हुन्छ नि आत्मा रूपले चाहिँ नि आफ्नो साहस शाह। आउँछ नि हरेक कुराहरू त्यसैले चाहे अहङ्कार होस् चाहे बुद्धिका कुरा होस् चाहे मनका कुरा होस् चाहे प्राणका कुरा होस् चाहे इन्द्रियका कुरा होस् चाहे जुनसुकै होस् नि हामीले भगवान् कृष्णको कार्यकलाप हेरौँ न सबै उहाँ कति सशक्त हुनुहुन्थ्यो भगवान् रामको हामीले जीवनी हेरौँ कति सशक्त हुनुहुन्थ्यो महादेव कति सशक्त हुनुहुन्छ त्यो कारण के हो किनकि हरेक क्षण त्यो चेतन आत्मालाई उहाँहरूले अखण्ड लिइरहनु भएको छ अखण्ड लिइराखेका हुनाले त्यो त्यसको चाहिँ नि शक्तिको प्रभाव चाहिँ नि अङ्ग प्रत्यङ्ग सम्पूर्णमा चाहिँ नि त्यो चाहिँ नि प्रतिनिधित्व गरिराखेका हुन्छ त्यस्तै हामीहरू पनि बन्न सक्छौँ बन्नुपर्छ यो चाहिँ नि आजको प्रसङ्ग हो अब भोलिको लागि हाम्रो प्रसङ्ग के हुन्छ भने अब यो आत्मज्ञान सबैले गर्नै पर्ने र गरेर मात्रै चाहिने सधैँ सुखी यो जीवनमा पनि सुखी पछि पनि सधैँ सुखी भइराख्ने हुनाले र यसको विकल्प कसैलाई पनि नभएको हुनाले अथवा अर्को यो बाहेक अर्को उपाय केही नभएको हुनाले यो अति बलवान सशक्त भएको हुनाले हामीले चाहिँ नि यो अनुभव गर्नलाई सबै ज्ञानी हुनुपर्छ चा। त्यसैले चाहे बालबच्चा होस् चाहे युवा जगत होस् चाहे वृद्ध वृद्ध होस् सबै ज्ञानी हुनुपर्छ ज्ञानी हुन सकिन्छ त्यसलाई कुरा बुझ्ने हो र त्यही लक्ष्य लिएर सबैलाई ज्ञानवान बनाउने हिसाबले नै यो कार्यक्रम आएको हो त्यसैले यो चाहिँ चाहिने ज्ञानी बन्नको लागि जम्मा सातवटा उपायहरू छन् अत्यन्त सरल छन् ती सातवटा साधनहरू त्यसलाई हामी गऱ्यौँ भने सबै ज्ञानवान हामी चाहे बालबच्चा युवा जगत वृद्ध वृद्ध हामी सबै हुन सक्छौँ र त्यो सातमध्ये पहिलो सुरुवातको चाहिने हुनेछ शुभेच्छा शुभेच्छा को प्रसङ्गबाट हामी चाहिँ सुरु गर्छौँ भोलि त्यतिसम्मको लागि त्यो बेलासम्मको लागि सबैसँग म प्रेमले विदा माग्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउसो एक पैतालिस बजेदेखि एक सय दुई मेगा हर्स